नमस्ते हजुरहरूलाई मेरो यस कुकिङ ब्लगमा धेरै धेरै स्वागत छ जाडो महिनामा गरी नपाक्ने घर गर सायदै होला सबैलाई जाडो महिनामा माछा एकदमै धेरै मनपर्छ अझ माछाको झोल त एकदमै धेरै टेस्टी हुन्छ साथै जाडो महिनाको लागि एकदमै धेरै हेल्दी पनि हुन्छ आज मैले हजुरहरू सामु चाहिँ करीको रेसिपी बनाएर लिएर आएकी छु लौ त सुरु गरौँ है त मैले माछालाई भेनेगर नुन र बेसारमा दस मिनटसँग डुबाएर त्यसपछि सफा गरेर राखिसकेकी छु मैले एउटा कराईले आज मैले फिस कराईमा बनाउँदैछु त्यसमा चाहिँ तेल हालेँ मैले रिफाइन ओइल हालेको तोरीको तेल छ भने सबैभन्दा बेस्ट त्यस्तै ते मैले यसमा पञ्चफुरम फुराएँ त्यसपछि मैले चप गरेर राखेको प्याजलाई फुराएँ प्याजलाई एकछिनसम्म पाक्न दिन्छु म प्याजलाई मैले एकछिनसम्म सानो आँचमा भुट्दैछु मैले यो भुटिसकेपछि मैले यसमा लसुन र प्याजको पेस्ट हालेँ योलाई पनि मैले चप गरेर राखेको हुँ अब यसलाई पनि एकछिन चलाएर मजाले फ्राई गरेपछि एकछिन ढक्कन लगाएर पकाउँदैछु मैले तिन चार मिनट जति भयो अब म फेरि यसलाई मजाले चलाउँछु ढकन खोलेर अब यसमा मैले टमाटरको पेस्ट मिसाउँदैछु यो लगभग तिनवटा ता टमाटरको पेस्ट हो मैले पेस्ट बनाएर राखेको थिएँ अब फेरि यसलाई मजाले चलाउँछु म एकछिन दुईवटालाई मिक्स गर्छु मिक्स गरिसकेपछि फेरि मैले यसलाई ढक्कन लगाएर पाक्न दिन्छु म अब म मसला रेडी गर्दैछु मैले एक चम्चा जिरा धनियाँको धुलो लिएँ त्यस्तै एक चम्चा मैले गरम मसला लिएँ एक चौथाइ मैले टिमुरको धुलो लिएँ अनि मैले यसमा चाहिँ थोरै हाफ स्पुन जति चाहिँ म्याङ्गोको र म्याङ्गो हो यो म्याङ्गोको धुलो हो मैसा यसले टेस्ट एकदमै राम्रो हुन्छ मैले यसमा काश्मिरी लाल मिर्च हालेँ यसले अलिअलि पिरो पनि हुन्छ त्यस्तै ते राम्रो मिठो कलर पनि आउँछ त्यही भएर मैले यो यो खुर्सानी लिएँ एक स्पुन मैले बेसार लिएँ त्यस्तै थोरै मरिचको धुलो लिएँ मैले त्यस्तै वान स्पिन मैले फिस मसला लिएँ फिस मसला मैले घरमा नै बनाएकी हुँ अब यसलाई चाहिँ पानी हालेर मजाले मिक्स गरेँ सबै मसलाहरू ड्राई भएको भएर मैले यसरी पानीमा पेस्ट बनाएकी हुँ डाइरेक्ट हाल्दा जल्ने सम्भावना भएको भएर चाहिँ यसरी पेस्ट गराएर हाल्यो भने मसला डर्दैन मैले ढक्कन खोलेँ कस्तो मजाले पाकिसकेको छ अब मैले यो मसला कराईमा खनाएँ अब म एकछिनसम्म यसलाई चलाएर पकाउँछु मजाले यसलाई चाहिँ चलाउँछु मजाले मिक्स होस् सबैतिर अब यो पेस्टमा मैले नुन हाल्दैछु नुन स्वाद अनुसारले हजुरको ग्रेभी कति हुन्छ त्यही अनुसारले चाहिँ नुन हाल्नु पर्दछ अब मजाले चलाउने चलाइसकेपछि चला चाहिँ यसलाई ढक्कन लगाएर सानो आँसमा मजाले पाक्न दिनु पर्दछ तबसम्म पाक्न दिने जबसम्म यसको साइड साइडबाट तेल निस्किँदैन हेर्नुहोस् त मजाले तेल निक्लिएको छ मजाले पाकिसक्यो मेरो ग्रेभी मैले बिचबिचमा चाहिँ यसलाई ढक्कन खोल्दै चलाउँदै ढकन बन्द गर्दै गरेको थिएँ दुई तिनचोटि अनि हजुरहरूले पनि त्यस्तै चेक गर्नुहोला यो घरमा झोल बनाउनको लागि हजुरलाई जति आवश्यक पर्छ त्यति मात्रामा पानी राख्नुहोला पानी चाहिँ आफ्नो इच्छाअनुसारले राख्नु होला र त्यसमा नुन कति चाहिन्छ हजुरले चाहिँ त्यो नुनलाई चाहिँ विचार गर्नुहोला मैले सबै अघि धोएर पखालेको माछालाई चाहिँ वान बाई वान गर्दै यो झोलमा चाहिँ राख्दैछु मैले माछाहरूलाई चाहिँ वान बाई वान गरेर राखिदिइराखेको छु यसरी माछा राख्दा अलिक केयरफुल भएर राख्नुपर्छ माछा एकदमै धेरै सफ्ट हुने आ... भएको भएर पनि हामीले चाहिँ झोलमा राखिसकेपछि घरिघरि चलाउन हुँदैन त्यसले गर्दा माछा टुट्ने सम्भावना हुन्छ सबै माछालाई झोलमा हालिस सकेपछि मैले कसुरी मेथीलाई चाहिँ हातले माडेर यसलाई चाहिँ माछा माथि हाल्दैछु यसले स्वाद एकदमै धेरै मिठो बनाउँछ हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ अब यसलाई ढकन लगाएर मैले एकदमै सानो आँचमा चाहिँ मैले पाक्न दिन्छु जति हजुरलाई झोल चाहिन्छ चा, त्यति झोल राख्नु होला मजाले पन्ध्र बिस मिनटसम्म चाहिँ यसलाई पाक्न दिनु होला त्यो भयो भने माछामा सबै फ्लेभरहरू जान्छ र स्वाद एकदमै धेरै मिठो आउँछ मेरो माछा लगभग रेडी भइसकेको छ हेर्न सक्नुहुनेछ अहिले मेरो मुखमा पानी आइसक्यो माछालाई सानो आगो बनाएर जति धेरै टाइमसम्म झोलमा डुबाएर हामीले पकाउँछौँ त्यति नै स्वादिलो हुन्छ तर कुक हुन भएन माछा ओभर कुक भयो भने चाहिँ मिठो हुँदैन अब माथिबाट मैले यसलाई धनियाँ हालेर तरकारी रेडी गरेँ माछाको ग्रेभी रेडी भयो अब यो माछाको ग्रेभीलाई हजुरहरूले रोटीसँग भातसँग खान सक्नुहुनेछ हामी चा, चाहिँ आज भातसँग खाँदैछौँ एकदमै टेस्टी माछाको करी भएको थियो हजुरहरूले ट्राई गर्नुहोला मेरो रेसिपी कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नुहोला आजको भिडियो यति नै यदि हजुरहरूलाई आजको भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला ल थ्याङ्क्स फर वाचिङ भिडियो हेरिदिनु भयो थ्याङ्क यू